नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा तपाईँलाई स्वागत छ। आज चाहिँ हामी फेरि अर्डर अफ नम्बर पढ्न गइरहेछौँ। अर्डर अफ नम्बर हामीले अगाडिको भिडियोमा धेरैचोटि पढिसकेका छौँ, तर आज चाहिँ इन्क्रिजिङ अर्डर पढ्न गइरहेछौँ। हामीले अगाडिको भिडियोमा चाहिँ वाट कम्स बिफोर अनि वाट कम्स आफ्टर र वाट कम्स बिट्विन भनेर पढाएको थियौँ। वाट कम्स बिफोर भनेको कुनै पनि नम्बरको अगाडि के आउँछ, जस्तै टूको अगाडि आउँछ वान हो, त्यही हो वाट कम्स बिफोर भनेकै। अनि वाट कम्स आफ्टर, वाट कम्स आफ्टर भनेको वान पछि के आउँछ, वान पछि आउँछ टू, टू पछि आउँछ थ्री। त्यो आफ बिफोर भनेको कुनै पनि नम्बरको अगाडि के आउँछ त, अनि वाट कम्स आफ्टर भनेको कुनै पनि नम्बर पछाडि के आउँछ त भनेको। अनि वाट कम्स बिट्विन भनेको चाहिँ, वाट कम्स बिट्विन भनेको कुनै पनि दुईवटा नम्बरको बिचमा के हुन्छ त, जस्तै वान र थ्रीको बिचमा के आउँछ टू, थ्री र फाइभको बिचमा आउँछ फोर, हो त्यस्तै भन्न खोजेको हो। तर आज चाहिँ हामी इन्क्रिजिङ अर्डर भन्ने पढ्न गइरहेछौँ। सुरुमा इन्क्रिजिङ अर्डर भनेको के हो भनेर बुझौँ। इन्क्रिजिङ अर्डर भनेको चाहिँ कुनै पनि नम्बरबाट माथि चढ्नु, जस्तै भनौँ स्कुलको इक्जाम्पल दिउँ, यो एउटा स्कुल मानौँ, स्कुलमा भर्याङ त हुन्छ, यो भर्याङ भनौँ, यो गेट भयो, यो भर्याङ भनौँ, यहाँ कतिवटा भर्याङ छ त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा भर्याङ छ है। अनि यो भयो फर्स्ट फ्लोर। अब हामी माथि फर्स्ट फ्लोर जानलाई त हामी भर्याङ त चढ्नुपर्छ, भनेपछि हामी यहाँबाट यहाँ वान टू एकछिन वान टू थ्री फोर गर्दै माथि चढ्छौँ है। वानबाट टूमा जानु पऱ्यो, टूबाट थ्री, थ्रीबाट फोर, फोरबाट फाइभ पुगेपछि हामी फर्स्ट फ्लोरमा पुग्छौँ। त्यही भनेकै इन्क्रिजिङ अर्डर हो। वानबाट टूमा जानु, टूबाट थ्रीमा जानु, थ्रीबाट फोर अनि फोरबाट फाइभ जानु, त्यसपछि हामी अर्को फ्लोरमा जान्छौँ। वानबाट टूमा जानु र टूबाट थ्रीमा जानु नै इन्क्रिजिङ अर्डर हो। बढ्नु, जस्तै वानबाट टू भयो भने वान प्लस वान भनेको टू हुन्छ, वानमा वान जोडेर टू भयो होइन, टू किन त भयो नि, वान प्लस वान भने टू भयो हो कि होइन, वानमा वान एड भयो नि, वान एक कदम माथि गयो कि गएन हो। कुनै पनि नम्बरबाट माथि, त्योभन्दा माथि, त्योभन्दा माथि जानु नै इन्क्रिजिङ। इन्क्रिजिङ भनेको बढ्नु हो, बढ्नुलाई नै इन्क्रिजिङ भनिन्छ, माथि चढ्नुलाई इन्क्रिजिङ अर्डर भनिन्छ। इन्क्रिजिङ अर्डर भनिन्छ। आज चाहिँ हामी त्यसकै बारेमा थोरै हेर्छौँ। यहाँ के छ त, वान छ, त्यसपछि माथि बक्सा छ। हामीले के भनेर भर्खर हेरेको भन्दाखेरि, इन्क्रिजिङ अर्डर भनेको चाहिँ स्मलरबाट ग्रेटरमा जानु, भनेको सानोबाट ठुलोमा जानु नै इन्क्रिजिङ अर्डर भनेर बुझेको थियौँ, भर्खर बुझ्यौँ। र हामी चाहिँ त्यसकै बारेमा अब गर्छौँ। वान पछि के आउँछ त, वानभन्दा माथि त एउटा बक्सा छ, त्योभन्दा माथि नै छ, भनेपछि वान पछि के आउँछ, वान पछि आउँछ टू, एक कदम माथि गयो कि गएन हो, त्यसलाई नै इन्क्रिजिङ भनिन्छ। टू पछि के आउँछ त,
टू पछि आउँछ थ्री, वन पछि टू आयो, टू पछि थ्री आयो, थ्री पछि आउँछ फोर, थ्री पछि फोर आउँछ। यो बढ्दै गएको है, फोर पछि के आउँछ त, फोर पछि आउँछ फाइभ, फाइभ आयो, फोरभन्दा एक कदम माथि गयो। फाइभ पछि के आउँछ, फाइभ पछि आउँछ सिक्स, फाइभभन्दा इन्क्रिज भयो, वानबाट बढ्दै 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 सिक्स पुग्यो। सिक्स पछि के आउँछ त, सिक्सबाट माथि भनेको सिक्स पछि आउँछ सेभेन, सिक्सभन्दा एक कदम फेरि माथि गयो। अब सेभेन पछि के आउँछ त, सेभेन पछि आउँछ एट, सेभेन प्लस वान भनेको आउँछ एट, सेभेनमा वान एड भयो भने चाहिँ सेभेनभन्दा बढी हो एट, सेभेनभन्दा बढी भयो भने चाहिँ एक कदम माथि गयो एट। एट पछि छ नाइन, नाइन भनेको एटभन्दा एक कदम ठुलो हो। नाइन पछि छ टेन, नाइनभन्दा धेर भनेको टेन हो, एक कदम माथि गयो। टेन पछि छ इलेभेन, इलेभेन भनेको टेनभन्दा एक कदम माथि गयो, त्यसैले हामीले यहाँ इलेभेन लेखौँ। अब इलेभेन पछि छ टुवेल्भ, टुवेल्भ भने एक कदम माथि, त्यसैले हामी यहाँ टुवेल्भ लेख्छौँ। टुवेल्भ पछि छ थर्टिन, थर्टिन भनेको टुवेल्भभन्दा एक कदम माथि भएर हामी यहाँ थर्टिन लेख्छौँ। थर्टिन पछि आउँछ फोर्टिन, फोर्टिन भनेको थर्टिनभन्दा एक कदम माथि भयो, त्यसैले यहाँ लेख्छौँ हामी फोर्टिन। फोर्टिन पछि आउँछ, यहाँ आउँछ फिफ्टिन, फिफ्टिन आउँछ कि आउँदैन, आउँछ, फोर्टिनभन्दा एक कदम माथि भएकोले यहाँ आयो फिफ्टिन। फिफ्टिन पछि आउँछ सिक्सटिन, सिक्सटिन भने हामी यहाँ माथि लेख्छौँ किनभने फिफ्टिनभन्दा एक कदम बढी छ सिक्सटिन, त्यसैले हामीले यहाँ सिक्सटिन लेखेको हो। सिक्सटिन पछि छ सेभेन्टिन, सिक्सटिन प्लस वान भनेको सेभेन्टिन, भनेको सिक्सटिनमा वान एड भयो, एड भनेको बढ्यो, बढ्यो भने चाहिँ यहाँ हामी सेभेन्टिन लेख्छौँ। सेभेन्टिन पछि आउँछ एटिन, एटिन भनेको सेभेन्टिन प्लस वान इक्वल्स टु एटिन, भनेको सेभेन्टिनभन्दा एक, सेभेन्टिनमा वान एड भयो भने एटिन हुन्छ, भनेपछि सेभेन्टिनभन्दा एटिन ठुलो भयो, त्यसैले हामीले यहाँ एटिन लेखेको। यहाँ हामीले किन यसरी सिरियल्ली लेखेका लेखेर आएको भन्दाखेरि वानदेखि, वानभन्दा टू ठुलो हुन्छ, त्यसैले यहाँ हामीले टू लेख्यौँ। वान प्लस वान भनेको टू हुन्छ, वानमा वान एड भयो भने चाहिँ वान, वान र टूमा टू ठुलो छ। त्यसपछि छ थ्री, टू प्लस वान भनेको थ्री, भनेको टूभन्दा थ्री ठुलो छ, त्यसैले हामीले यहाँ लेख्यौँ थ्री। त्यसपछि आउँछ फोर, थ्री प्लस वान भनेको फोर, थ्रीभन्दा ठुलो फोर छ, त्यसैले हामीले यहाँ थ्रीभन्दा माथि फोर लेख्यौँ। फोर पछि छ फाइभ, फोर प्लस वान भनेको फाइभ हो, त्यसैले फोरभन्दा धेरै फाइभ भयो, त्यसैले हामीले यहाँ माथि फाइभ लेख्यौँ। त्यसपछि छ सिक्स, सिक्सको पनि त्यही हो, फाइभ प्लस वान भनेको सिक्स हो, त्यसैले फाइभभन्दा धेर सिक्स भयो, त्यसैले हामीले यहाँ माथि सिक्स लेखेको। त्यसपछि छ सेभेन, सेभेन हामीले यहाँ किन लेखेको भन्दाखेरि सिक्स प्लस वान इक्वल्स टु सेभेन, भनेको सिक्सभन्दा सेभेन धेर भयो, किनभने सिक्समा वान एड भएपछि मात्र सेभेन हुन्छ, त्यसैले हामीले यहाँ सेभेन लेख्यौँ। त्यसपछि छ एट, एट भनेको नि त्यही हो, सेभेन प्लस वान इक्वल्स टु एट, भनेको सेभेनभन्दा एट ठुलो छ, त्यसैले हामीले यहाँ एट लेख्यौँ। त्यसपछि छ नाइन, नाइन हामीले यहाँ एटभन्दा माथि किन लेखेको भन्दाखेरि एट प्लस वान भनेको नाइन हुन्छ, एटमा वान एड भयो भने नाइन हुन्छ, त्यसैले हामीले यहाँ एटभन्दा माथि नाइन लेखेको। टेन पनि त्यहीले नै गर्दा हो, त्यसले नै गर्दा हो, नाइन प्लस वान भनेको टेन हो,
त्यसैले हामीले यहाँ 9 भन्दा अगाडि 10 लेखेको छौं। 10 पछि छ 11, 11 पनि हामीले त्यसरी नै गरेको हो। 11 पछि छ 12, 11 मा 1 एड भएकोले 12 लेखेको हो। त्यसपछि छ 13, 12 मा 1 एड भएकोले 13 भयो, त्यसैले 12 भन्दा धेर 13 छ, त्यसैले हामीले यहाँ 13 लेखेको। त्यसपछि छ 14, त्यसपछि छ 15, त्यस्तै 1 एड भएर धेर भएकोले माथि माथि लेखेको हामीले। हामीले चाहिँ आज इन्क्रिजिङ अर्डर भनेको कुनै पनि नम्बर माथि चढ्नु, जस्तै 1 पछि आउँछ 2 पछि आउँछ 3 पछि आउँछ 4, 1 1 एड भएकोले 2 मा 1 एड भएकोले 3 मा 1 एड भएकोले 4 बढ्दै गयो नि त, त्यसैले त्यो भनेको इन्क्रिजिङ अर्डर भयो। तपाईँले यहाँ मैले पढाएको अथवा हामीले बुझिनौँ, तपाईँले बुझ्नु भएन भने तपाईँले हामीलाई कमेन्टमा अथवा फोन गर्न सक्नुहुन्छ 9849595895 तपाईँले हामीलाई कल गर्नुभयो भने तपाईँको प्रब्लम अर्को भिडियोमा सल्भ भएर आउनेछ। र लास्टमा हाम्रो नेपाल अनलाइन स्कुललाई लाइक सब्सक्राइब र सेयर गरिदिन नबिर्सिदिनु होला। थ्याङ्क यू।